मलाई चाहिँ पहिला पहिला चाहिँ सधैँभरि भित्र जान दिइन्थ्यो हैन यो पाली चाहिँ भित्र जान दिया छैन तर मान्छे बाहिर पनि त्यतिकै हुन्छ के बाहिर पनि त्यतिकै हुन्छ भन्दाखेरि बाहिर झन् कन्जस्टेड ठाउँ छ भित्र भयो भने झन् धेरै ठाउँ हुन्थ्यो मान्छे भक्तजनहरू आउनु पाउनु हुन्थ्यो हैन अनि अब बाहिर पनि मान्छे त त्यति आइरहनु भएको छ नि त हुन त त्यति नै छ भित्र हुँदाखेरि पनि त्यति नै थियो अहिले बाहिर हुँदा नि झन् धेरै छ के ठाउँ सानो छ अनि त्यसो गर्दाखेरि चाहिँ अब भित्र जान दिएको भए चाहिँ अलिक स्पेस बढी हुन्थ्यो अब यसै पनि मान्छेहरू आउने नै भएपछि चाहिँ भित्र पनि जान दिएको भए हुन्थ्यो जस्तो लाग्छ मान्छेहरूलाई कोरोनादेखि डरै लागिरहेको छैन जस्तो लागिरहेको छ डर लागिरहेको भए अब हामीहरू यसरी आउँदैन थियौँ होला होइन अब कोरोना त वर्षौँ वर्ष चल्नेवाला छ कि अब यो कोरोनाको अब खोप सबैले कहिले लाउने हो अब कहिले सबैले उपचार पाउने कतिजना त अब अस्पतालमै हुनुहुन्छ होइन अब त्योभन्दा पनि अब कहिले सरकारले चाहिँ अलि राम्रो व्यवस्थित गरेर नै बरु लाइनमा नै डिस्टेन्स सोसल डिस्टेन्स मेन्टेन गरेर नै लाइन एटलिस्ट अब पशुपति क्षेत्र भनेको त देशको ठुलो हो नि त पशुपति त अब देशको धरोहर नै हो होइन अनि अब यसको के अरे काठमाडौँको मुटुमा रहेको यो पशुपति क्षेत्रमा अब एक एटलिस्ट सोसल डिस्टेन्स मेन्टेन गरेर भक्तजनहरूलाई चाहिँ पूजाआजा गर्न दिने वातावरण सरकारले मिलाइदिनु भएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो किन भन्दाखेरि भक्तजनहरू त पशुपतिलाई मान्ने भक्तजनहरू त त्यसै पनि आउनुहुन्छ नि त पशुपति त होइन अनि पशुपति त्यसै आउनुहुन्छ भने कोरोना छ पशुपति जान्न भनेर त भन्नुहुन्न बरु कोरोनासँग डराउनुहुन्न होला भगवान्सँग त सबैजना डराउनुहुन्छ नि त होइन अनि त्यही भएर चाहिँ एटलिस्ट सोसल डिस्टेन्स मेन्टेन गरेर चाहिँ पूजाआजा गर्ने अब भगवान्को दर्शन गर्ने वातावरण चाहिँ मिलाइदिनु भएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो क्या किन भन्दाखेरि अब यो साउनको सोमबार यत्तिकै अब लास्ट सोमबार यो अब भिड हुन्छ भन्ने चाहिँ एजम्सनै हुन्छ कि पहिल्यैदेखि नै अनुमान गर्न सकिन्छ नि त भिड भनेर अब सरकारले एटलिस्ट यति अब सोसल डिस्टेन्स मेन्टेन गरेर भित्र भगवान्को मन्दिरमा बिस्तारै हुल नगरिकन जाने व्यवस्था मिलाइदिनु भएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो अब सबै सधैँ आएको बानी बसेको हुँदाखेरि आउनु पर्यो नआए त हुन्थ्यो यस्तो गर्दाखेरि झन् सर्ने सम्भावना धेरै छ अब सर्छ भनेर त भित्र खोलेको छैन मन्दिर अब हाम्रो बानी बसेको मन्दिर आउने त्यही भएर हामी आउनु बाध्य भयो मन्त्रालय।
कोरोनाको संक्रमण दर उच्च हुँदै गएको अस्पतालहरूमा भेन्टिलेटर आईसीयू र